सरकार गठनका लागि सबै विकल्पहरू खुल्ला राख्ने नेकपा माओवादी केन्द्रको निर्णय। अबको सरकार कांग्रेस र एमालेको बन्नुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर दामोदर भुसालको टिप्पणी। माओवादीमा एमालेसँग मिलेर सरकार बनाउने विकल्प खुल्ला। निर्वाचन परिणाम सुखद संकेत नरहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसिनाको भनाई। प्रधानमन्त्री को बन्छ भनेर अहिले बोल्न हतार हुने नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी। सदनको पहिलो बैठकमा एमसीसी विरुद्ध आवाज उठाउने राप्रपा प्रवक्ता ज्ञानेन्द्र साईको भनाई। स्याङ्जा 2बाट प्रतिनिधि सभामा कांग्रेसका धनराज गुरुङ निर्वाचित। झापामा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई लगाइदिए कागती र खुर्सानीको माला। बाराको परवानीपुरमा स्थानीयले प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठ र प्रदेश सभा सदस्य जितेन्द्र सोनललाई लगाइदिए 205 किलोको माला। अबको 5 वर्ष गर या मरको स्थितिमा काम गर्नुपर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। दुलोही भित्र्याउन नपाउँदै 5 जनाको मृत्युले बिहे घरमा शोक। सन् 2022 मा नेपालमा रेमिटेन्स बढेर 8.5 अर्ब पुग्ने विश्व बैंकको अनुमान। उद्योग क्षेत्रको विकास बिना मुलुकको अर्थतन्त्र सबल हुन नसक्ने मुख्य सचिव शंकरदास बैरागीको भनाई। पेट्रोलियम पदार्थको मूल्य नघट्ने आयल निगम भन्छ 27 अर्ब घाटा छ। अनमोल केसी अभिनीत छड्के 2 को क्लाइमेक्स दृश्य टिकटकमा लिक। अबको 10 वर्ष मिसन इम्पोसिबल जस्ता एक्सन फिल्ममा काम गर्छु भन्दै बलिउड अभिनेता शाहरुख खानको भनाई। इन्डोनेसियामा विवाह अघि यौन सम्बन्ध राखे कारबाही गर्ने कानुन बन्दै। सेनेगलको संसद बैठकमा सांसदहरू बीच कुटाकुट। भारतको राजस्थानमा 75 रुपियाँका लागि महिलाको गोलीहानी हत्या, 7 जना पक्राउ। नेत्रहीन टी20 विश्वकप खेल्ने नेपाली टोली आज भारत जाँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल मक्सिर 18 गते आइतबार इस्वीसम्म सन् 2022 डिसेम्बर 4 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर लिएर उपस्थित भएका छौँ। हामी छोटकरीमा समाचारहरू प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने माओवादीको निर्णयको प्रसङ्ग बाट। सत्तारूढ नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि विभिन्न विकल्पहरू खुल्ला राख्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको पदाधिकारीको बैठकले अहिले कुनै गठबन्धन जोड्ने या तोड्ने काम नगर्ने र सम्भावनाका आधारमा अगाडि बढ्ने निर्णय गरेको हो। माओवादीको बैठकमा सरकार गठनका लागि नेकपा एमाले सहितका दलसँग पनि छलफल गर्न सकिने विषयमा छलफल भएको थियो। तर एमालेसँगको सहकार्यबारे भने कुनै खास निर्णय भएको छैन। बैठकमा नेताहरूले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको परिणाम अपेक्षा अनुसार नआएको टिप्पणी गरेको उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सत्तारूढ गठबन्धनमा दबाब दिनका लागि एमाले सहितका अन्य विभिन्न दलहरूसँगको विकल्पलाई पनि खुल्ला राख्ने रणनीति लिएको एक नेताले बताएका छन्। माओवादीको बैठक आज पनि बस्ने जनाइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर दामोदर भुसालले राजनीतिक स्थायित्व र स्थिर सरकारका लागि नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गर्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश योजना आयोगका पूर्व सदस्य समेत रहनुभएका भुसालले कांग्रेस र एमाले मिलेर 5 वर्ष टिक्ने सरकार चलाउनु पर्ने बताउनु भएको हो। बुटबलमा पत्रकारहरूसँग कुराकानी गर्दै भुसालले मक्सिर 4 को चुनावको जनादेशले कसैलाई बहुमत नदिएकाले लोकतन्त्रका लागि सँगै आन्दोलन गरेका 2 ठूला दलहरू मिलेर संसदको पूरा कार्यकाल संयुक्त सरकार चलाए राजनीतिक स्थायित्वको सन्देश दिनुपर्ने तर्क गर्नुभयो। नेता भुसालले नेकपा माओवादी केन्द्रका कारण 2064 पछि देशमा राजनीतिक अस्थिरताले निरन्तरता पाएको आरोप लगाउँदै यसपटक माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका दलहरू प्रतिपक्षमा बस्नु नै उपयुक्त हुने औल्याउनुभयो। दर्शक महानुभाव कांग्रेस नेता भुसालको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा माओवादी केन्द्रमा नयाँ सरकार गठन जोसुकैसँग मिलेर गर्न सकिने विकल्पलाई खुल्ला राख्ने विषयमा छलफल भएको जनाइएको छ। चुनावी समीक्षा र सरकार गठन बारे छलफल गर्न बोलाइएको बैठकमा यस्तो छलफल भएको माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महराले बताउनुभयो। बैठकपछि कुराकानी गर्दै महराले वर्तमान गठबन्धन छोड्ने निर्णय नगरेको तर सबै विकल्प खुल्ला राख्ने निर्णय भएको बताउनुभयो। बनाएको गठबन्धन छोड्ने निर्णय गरिएको छैन। उहाँले भन्नुभयो अन्य विकल्पमा नि खुल्ला राख्ने निर्णय भएको छ उहाँको भनाइरहेको छ। माओवादीले पहिलो चरणमै आफूले सरकारको नेतृत्व गर्न पाउनुपर्ने दावी गर्दै आएको छ। दर्शक महानुभाव, माओवादीको यो दावीप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम सुखद नरहेको टिप्पणी गर्नुभयो। स्थापित दलहरूमाथि नै प्रश्न उठ्ने गरी निर्वाचनको परिणाम आउनु मुलुकका लागि हितकर नभएको उहाँको भनाइ छ। ललितपुरमा आयोजित जापान विगत, वर्तमान र भविष्य विषयक एक दिने सेमिनारमा बोल्दै अध्यक्ष तिमिल सिन्हाले ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउनका लागि दलहरू बलियो हुनुपर्ने उल्लेख गर्दै त्यस काममा लाग्न बौद्धिक समुदायलाई आग्रह समेत गर्नु भएको छ। उहाँले अहिले दलहरूको भविष्यप्रति घण्टी बजेको पनि टिप्पणी गर्नुभयो। सचेत समुदायले दलहरूलाई सच्याउन सके मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुने र जनताको समृद्धिको अनुभूति गर्न पाउने गरी विकास निर्माणको कामले गति लिने पनि अध्यक्ष तिमिल सिन्हाको धारणा रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले प्रधानमन्त्री को बन्छ भन्ने बारे अहिले नै बोल्नु हतार हुने टिप्पणी गर्नुभएको छ। बुटबलमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा कांग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीको तयारी गरेको बारे पत्रकारको प्रश्नमा भण्डारीले यस्तो बताउनु भएको हो। संसदीय व्यवस्थामा सांसदहरूले प्रधानमन्त्री बनाउने हो, कसैले इच्छा राख्दैमा बनिहाल्ने होइन। गुल्मी 1 बाट नवनिर्वाचित सांसद भण्डारीले भन्नुभयो पार्टीभित्र सभापति शेरबहादुर देउवा र गठबन्धनका प्रचण्ड र माधव नेपालसँग पनि छलफल गरेर निर्णयमा पुग्ने हो। अहिले बोल्न हतार हुन्छ उहाँको भनाइ छ। नेता भण्डारीले सरकारमा को जाने भन्दा कस्तो सरकार बनाउने भन्नेमा ध्यान जानुपर्ने बताउनुभयो। महाधिवेशनपछि पार्टीमा आफ्नो विचार समूहले पुस्तान्तरणको सवाल उठाएको उल्लेख गर्दै पार्टीभित्र छलफल गरेर प्रधानमन्त्रीको टुङ्गो लाग्ने पनि उहाँले बताउनु भएको छ। जुम्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईले संसदको पहिलो बैठकमै एमसीसी विरुद्ध आवाज उठाउने बताउनु भएको छ। निर्वाचित भएपछि काठमाडौँ आउनुभएका साईले विमानस्थलमा सञ्चारकर्मी र समर्थक माझ सम्बोधन गर्दै पहिलो बैठकमै अमेरिकी सहयोग परियोजना एमसीसी र वाइड बडी खरिद जस्ता ठूला भ्रष्टाचार काण्डको विषयमा आवाज उठाउने बताउनु भएको हो। आफ्नो 5 वर्ष कार्यकालमा कानुन बनाएर ठूला भ्रष्टाचार काण्डका दोषीलाई जेल हाल्ने पनि उहाँले बताउनुभयो। अब हाम्रो लडाईँ भ्रष्टाचार विरुद्ध, अब हाम्रो लडाईँ रोजगारी सृजना गर्नका लागि हुनेछ। उहाँले भन्नुभयो अहिलेको कानुनले भ्रष्टाचार नियन्त्रण भएन। अब ठूला ठूला काण्ड मचाउनेलाई यो 5 वर्षभित्र जेल हाल्न सकिएन भने पनि कठागरामा उभ्याउनेछु उहाँको भनाइरहेको छ। स्याङ्जा 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ निर्वाचित हुनुभएको छ। शनिबार राति सकिएको मतगणना अनुसार धनराजले 31,466 मत पाउनुभयो भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी सचिव पद्मा अर्यालले 25,839 मत पाएको निर्वाचन अधिकृतको कार्यालयले बताएको छ। उनीहरू बीचको मतान्तर 5,627 रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार टिकराज गुरुङले 8,113 मत पाउनुभयो। 1,16,678 मतदाता रहेको क्षेत्रमा 70,191 मत खसेको थियो। यो क्षेत्रबाट 2074 सालमा एमालेबाट अर्याल नै निर्वाचित हुनुभएको थियो। 2074 मा वाम गठबन्धनबाट उम्मेदवार हुनुभएकी अर्यालले कांग्रेसका उम्मेदवार गोपालमान श्रेष्ठलाई झण्डै 3600 मतान्तरले पराजित गर्नुभएको थियो। तर यसपटक गोपालमानले प्रत्यक्ष चुनाव लड्नु भएन भने धनराज सोही क्षेत्रमा उम्मेदवार बन्नुभयो। 4 मक्सरमा भएको मतदानका क्रममा नेपाली कांग्रेसले केही मतदान केन्द्रमा बुथ कब्जा गरेको भन्दै नेकपा एमालेले पुनः मतदानको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको थियो। निर्वाचन आयोगले मक्सर 14 मा पुनः मतदान नगर्ने निर्णय गर्यो। त्यसपछि मतगणना सुरु भएको थियो। स्याङ्जा 2 अन्तर्गतको दुवै प्रदेश सभा निर्वाचन क्षेत्रमा कांग्रेसकै उम्मेदवार निर्वाचित भएका छन्। स्याङ्जा 2-1 बाट भोजराज अर्याल र 2 बाट महेश भट्टराई निर्वाचित हुनुभएको छ। प्रदेश सभामा कांग्रेसका भोजराजसँग एमालेका मोहन रेग्मी र भट्टराईसँग बुद्धिमान श्रेष्ठ पराजित हुनुभएको हो।
झापा 1 बाट निर्वाचित भएपछि मतदाता सम्मान अभियान लिएर निर्वाचन क्षेत्रका गाउँमा घुमिरहनु भएका नेपाली कांग्रेसका महामन्त्री विष्णुप्रकाश शर्मालाई मेचीनगर नगरपालिका 9 लीला बस्तीका बासिन्दाले कागती र खुर्सानीको माला लगाइदिएका छन्। यस क्षेत्रमा घरमा, गाडीमा वा पसलमा कागती र खुर्सानीको माला झुन्ड्याएमा कसैको पनि नकारात्मक दृष्टि पर्दैन भन्ने मान्यता छ। यो बस्ती शर्मालाई दूध खुवाउने देवकुमारी श्रेष्ठको गाउँ हो। त्यसकारण सांकेतिक रूपमा कागती र खुर्सानीको माला लगाइदिएपछि कसैको आँखा नलागोस् भनेर विष्णुप्रकाश शर्मालाई यस्तो माला लगाइदिएको विश्लेषण गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विष्णुप्रकाश शर्मालाई कागती र खुर्सानीको माला लगाइदिएको प्रसङ्गपछि अब 205 किलोको माला लगाएको प्रसङ्ग। बाराको परवानीपुरमा स्थानीयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठ र प्रदेश सभा सदस्य जितेन्द्र सोनललाई 205 किलोको माला लगाइदिएका छन्। बाराको परवानीपुर गाउँपालिका 5 बहुअरीमा उनीहरूलाई 205 किलोको माला लगाइदिएका हुन्। मक्सिर 4 गतेको निर्वाचनबाट प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा निर्वाचित भएपछि उहाँहरू धन्यवाद ज्ञापन गर्न घर दैलोमा हुनुहुन्छ। सोही क्रममा बहुअरीमा स्थानीयले स्वागत र सम्मान गरेको लोकसभाका युवा नेता रमेश सर्राफले जानकारी दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लागि पर्ने बताउनुभयो। सप्तरी 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले डु एन्ड डाईको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको धारणा राख्नुभयो। जनमत पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै निराश हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसकिने तर सबैको सहयोग पाए जनताको हितमा काम गर्न सकिने उहाँको भनाइ छ। अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अगाडि बढ्ने पटक पटक दोहोर्याउनु भयो। शुक्रबार दिउँसो महोत्तरीको पिपरा गाउँपालिका 2 गमहरियाका सञ्जीव शाहको बिहे थियो। दुलै लिन जन्तीसहित इटहरीको खरानचोक जानुपर्ने थियो। दुलहा र जन्ती टोली कार, जीप र भ्यान गरी 20 वटा गाडीमा गएको थियो। स्वयंवर सकिएपछि घर टाढा रहेको भन्दै 7 वटा गाडीमा अट्ने जन्तीहरू घरतर्फ फर्किए। अरू गाडी विवाह सकिएपछि फर्कन भन्दै विमानस्थलमै रहे। घर फर्किएका मध्ये महिला र बालबालिका चढेको एउटा भ्यान शनिबार बिहानै 4:30 बजे वीरेन्द्र बजारमा दुर्घटनामा पर्यो। जन्ती लिएर फर्कँदै गरेको ना 1 ज 8396 नम्बरको भ्यान र पश्चिमबाट पूर्व जाँदै गरेको ज 1 च 1496 नम्बरको भ्यान ठोक्किँदा घटनास्थलमै 5 जनाको मृत्यु भयो भने 9 जना घाइते भए, जसमा 4 जना बेहुलाका आफन्त र 1 जना गाडी चालक रहेका छन्। यो दुर्घटनाले बेहुली फर्कन नपाउँदै विवाह उत्सव शोकमा परिणत भयो। परिवारजनहरू शोकमा डुबेका छन्। विवाह घरमा सन्नाटा छाएको छ। दुलै पनि भित्र्याउन पाएको छैन। दुर्घटनाले हाम्रो परिवारमा अकल्पनीय क्षति भएको छ। परिवार, गाउँ, आफन्त सबै शोकमग्न भयो, दुलहाका काका देवु शाहले भन्नुभएको छ। घाइतेहरूको उपचार भइरहेको प्रादेशिक अस्पताल जनकपुरमा आफन्तहरूको रुवावासी छ। कहाँ छ मेरो नाति, कहाँ छन् मेरी छोरी? महोत्तरीको पिपरा गाउँपालिका 2 गमहरियाकी 64 वर्षीय शोभा शाह विलाप गरिरहनु भएको छ। शोभा छोरी र नातिनीहरूलाई हेर्न चाहनुहुन्थ्यो। साथमा रहेका आफन्त उहाँलाई रोक्थे, सान्त्वना दिन्थे, छोरा नाति सकुशल छन्, उपचार हुँदैछ भनेर। जन्ती बोकेको भ्यान दुर्घटना हुँदा शोभाकी 35 वर्षीय छोरी धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिका 3 तुलसीयाहीकी रुबी कुमारी शाह र नाति 11 वर्षीय यश कुमार शाहको मृत्यु भएको थियो। यश कुमार शोभाका छोरा रूपेशका छोरा हुन्। दिदी रुबी र छोरा यश कुमारको मृत्युले रूपेश गम्भीर पीडामा छन्। उनकी श्रीमती प्रियंका सवारी दुर्घटनामा घाइते छिन्। रामगोपालपुर नगरपालिका 7 सहसौलाका जीव छ शाहले पनि आफूलाई सम्हाल्न सकेका छैनन्। उनका छोरीहरू 13 वर्षीय सृजना र 18 वर्षीय मन्जुको सोही दुर्घटनामा मृत्यु भएको छ। 4 सन्तानका बुबा जीवछको मन्जु माहिली र सृजना कान्छी छोरी हुन्। दुर्घटनामा विङ्गर चालक धनुषाको धनौजी गाउँपालिका 4 का अब्दुल मन्सुरको मृत्यु भएको छ। घाइते 9 जनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। मृतकहरूको शवलाई पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। नेपालमा सन् 2022 मा रेमिटेन्स आप्रवाह 3.6% बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ रिपोर्ट अनुसार गत वर्षको तुलनामा यस वर्ष रेमिटेन्स बढ्ने देखिएको हो। सन् 2021 मा नेपालले 8 अर्ब 20 करोड अमेरिकी डलर बराबर रेमिटेन्स भित्र्याएको थियो। नेपालले रेमिटेन्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था
व्यवस्था लागू गरेपछि यसको सकारात्मक प्रभाव देखिएको पनि रिपोर्टमा उल्लेख गरिएको छ। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले उद्योग क्षेत्रको विकास बिना मुलुकको अर्थतन्त्र सबल हुन नसक्ने बताउनुभयो। नेपाल उद्योग परिसंघले शुक्रबारदेखि सुरु गरेको बजेटको प्रभावकारी कार्यान्वयनका लागि सार्वजनिक निजी साझेदारी संवाद बजेट वाच कार्यक्रममा बोल्दै उहाँले देश विकासका लागि उद्योग क्षेत्रको महत्त्वपूर्ण भूमिका भएकाले उद्योग क्षेत्रको विकास बिना मुलुकको अर्थतन्त्र सबल हुन नसक्ने बताउनुभयो। उहाँले उद्योग क्षेत्रको विकास सरकारले ल्याएको बजेट कार्यान्वयन र नीति बनाउने विषयमा सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। मुख्य सचिव बैरागीले सरकारले कुनै पनि एउटा क्षेत्रलाई प्राथमिकता दिएर विकास हुन नसक्ने बताउनुभयो। उहाँले त्यसका लागि सरकारले प्राथमिकताको क्षेत्रहरू बजेट र योजनाहरूमा स्पष्ट रूपमा अगाडि ल्याएको बताउनु भएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य नघटाउने जनाएको छ। निगम हाल 27 अर्ब घाटामा रहेकोले मूल्य समायोजन नगर्ने जनाएको छ। निगमले एक प्रेस विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा आएको उतार चढावले विगत लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको उल्लेख गरेको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट यही मक्सिर 15 मा प्राप्त खरिद मूल्य अनुसार एलपी ग्यासको मूल्य केही बढेको छ भने पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलमा केही घटेर आएको जनाइएको छ। ग्यास सिलिन्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 36 करोड 85 लाख घाटा हुने देखिएको निगमले जनाएको छ। यद्यपि पेट्रोल, डिजेल, हवाई इन्धन र मट्टीतेलमा मूल्य घट्दा पनि यथावत राख्दा 15 दिनमा करिब 58 करोड नाफा हुने निगमले जनाएको छ। अनमोल केसी स्टारर फिल्म छड्के 2 को एक महत्त्वपूर्ण दृश्य टिकटकमा सार्वजनिक भएको छ। यो दृश्यलाई फिल्मको क्लाइमेक्स दृश्य भएको अनुमान गरिएको छ। मनाङमा छायाङ्कन भइरहेको फिल्मको सेटबाट सुटिङ हेरिरहेका केही दर्शकले टिकटकमा यसलाई सार्वजनिक गरेका हुन्। अनमोल र अर्का अभिनेता रविङ तामाङ बीचको लडाईँ र संवाद सार्वजनिक भिडियोमा समावेश छ। यो भिडियोमा कथावस्तु र चरित्रको पक्षमा धेरै पक्षको खुलासा गरेको छ। अनमोल नायक र रविङ तामाङ खल पात्रको भूमिकामा हुन्छन्। यार्सा गुम्बा टिप्न जाँदा 11 वर्ष अघि खल पात्रले अनमोलको बुबालाई मारेको सन्दर्भ प्रस्तुत गरिएको छ। बुबालाई मारेपछि अनमोलले रविनसँग बदला लिन खोजेको देखिन्छ। भिडियोमा अनमोल तरवार लिएर जाय लागेको देखिन्छ। यसअघि पनि चितवनमा सुटिङ भइरहेको छड्के 2 बाट नायक अनमोल जेलबाट बाहिरिँदै गर्दाको भिडियो सार्वजनिक भएको थियो। बलिउड अभिनेता शाहरुख खानले एक अन्तर्वार्तामा आफ्नो उमेर 57 भइसकेकाले आगामी 10 वर्षसम्म एक्सन फिल्म मात्र गर्न चाहेको बताएका छन्। साथै उनले हलिउडको चर्चित एक्सन फिल्म मिसन इम्पोसिबल जस्तो प्रोजेक्ट गर्न चाहेको समेत इच्छा व्यक्त गरेका छन्। पठानसम्म एक्सन फिल्म बारे विचार नगरेको तर अहिले आफ्नो ध्यान एक्सन फिल्ममा रहेको उनको भनाइ छ। सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा उनले भनेका छन्, मैले अहिलेसम्म कुनै पनि एक्सन फिल्म गरेको छैन, बरु प्रेम कथा जस्ता फिल्म गरेको छु। सामाजिक ड्रामा सहितका फिल्म पनि गरेको छु। यसबाहेक केही भिलेन फिल्म पनि गरेको छु। अहिलेसम्म एक्सन फिल्मका लागि मलाई कसैले लिएको पनि थिएन। उनी अघि भन्छन्, म अहिले 57 वर्षको भएँ, त्यसैले अबका केही वर्षमा एक्सन फिल्महरू गर्न चाहन्छु। मिसन इम्पोसिबल जस्ता ओभर द टप प्रकारका एक्सन फिल्महरू गर्न चाहन्छु भन्ने सोचेको छु, उनको भनाइरहेको छ। शाहरुखलाई किङ अफ रोमान्स भनेर चिनिन्छ। उनले आफ्नो सम्पूर्ण करियरमा DDLJ, कुछ कुछ होता है, मोहब्बते र जब तक है जान जस्ता प्रतिष्ठित फिल्मसहित धेरै रोमान्टिक फिल्ममा काम गरेका छन्। इन्डोनेसियाको संसदले विवाह अघि यौन सम्पर्क गर्नेलाई 1 वर्षसम्मको सजायको व्यवस्था हुने कानुन ल्याउन लागेको छ। बीबीसीमा प्रकाशित खबर अनुसार उक्त कानुनको मस्यौदामा संलग्न इन्डोनेसियाका नेता बाम्बाङ वुरियान्टोले आगामी साताको सुरुसम्ममा यो कानुन संसदबाट पारित हुने बताएका छन्। उक्त नयाँ कानुन पारित भएपछि इन्डोनेसियाली नागरिकहरू र विदेशीहरूलाई पनि लागू हुनेछ। नयाँ कानुनमा यसलाई व्यभिचार अन्तर्गतको सजाय भनिएको छ। यस्तो सजाय यदि कसैले सरकारी अधिकारी समक्ष उजुरी गरेपछि प्रभावकारी हुनेछ। कानुनमा विवाह अघि शारीरिक सम्बन्ध राख्न प्रतिबन्ध लगाइने र दोषी प्रमाणित भए 6 महिनासम्म जेल सजाय हुनेछ। समाचार एजेन्सी रोयटर्सका अनुसार व्यवसायीहरूले नयाँ कानुनप्रति चिन्ता व्यक्त गरेका छन्। बिदा मनाउने र लगानी गर्ने गन्तव्यको रूपमा परिचित देशमा यस्तो कानुन लागू भई देशकै अर्थतन्त्र ओह्रालो लाग्ने व्यवसायीहरूको चिन्ता छ। यसअघि सन् 2019 मा पनि यस्तै कानुनको मस्यौदा पारित गर्ने तयारी भएसँगै देशव्यापी रूपमा प्रदर्शन भएको थियो।
सेनेगलको संसद बैठकमा सांसदहरू बीच कुटाकुट भएको छ। संसदमा बजेट प्रस्तुत गर्ने क्रममा सत्ता पक्षका पुरुष सांसद मासाता साम्बेले विपक्षी दलकी महिला सांसद एन्डिगो गिनिबीलाई थप्पड हानेपछि विवाद सुरु भएको थियो। त्यसपछि सत्ता पक्ष र प्रतिपक्षी दलका सांसद बीच कुर्सी हानाहान भएको छ भने केहीले मुक्कामुक्की पनि गरेका छन्। बैठकमै सांसदहरूले अश्लील शब्द प्रयोग गरेर एक अर्कालाई गाली पनि गरेको बीबीसीले जनाएको छ। सेनेगलमा सत्तारूढ दलले बहुमत गुमाएपछि गएको जुलाई महिनामा चुनाव भएको थियो। चुनावमा सत्तारूढ पार्टीले बहुमत ल्याउन नसकेपछि तनाव झन बढेको छ। राष्ट्रपति म्याकी सालले सन् 2024 को राष्ट्रपति चुनावमा तेस्रो पटक पनि उम्मेदवारी दिने तयारी गरेपछि विपक्षी झनै आक्रामक बनेका छन्। यसअघि गएको सेप्टेम्बरमा पनि संसदको पहिलो बैठकमै सांसदहरू बीच झडप भएको थियो। भारतको राजस्थानको करौली जिल्लाको मालपुर थाना क्षेत्रमा बुधबार एक महिलाको गोली हानी हत्या गरिएको छ। बीबीसीका अनुसार घटना रोक्न प्रयास गरिरहेका अन्य 2 युवा घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न 7 आरोपीलाई पक्राउ गरेको छ। मसलपुर प्रहरी चौकीका प्रमुख पुरुषोत्तम सिंहले बीबीसीलाई भनेका छन्, देवरी गाउँमा मृतक महिलाको परिवारले खेत जोत्न ट्र्याक्टर मागेको थियो। जोतिसकेपछि पीडित पक्षले 1.25 बिघा खेत जोतिएको बताएको थियो भने अभियुक्त पक्षले 1.5 बिघा भएको जिकिर गरेको थियो। आधा बिघा जग्गा कम कि बढी जोतेको भन्ने विवाद बढ्दै गएपछि घटना घट्यो। उनले भनेका छन्, सुरुमा 75 रुपैयाँको लेनदेनमा कुरा नमिल्दा गोली हानेर हत्या भएको घटना बाहिर आएको छ। अहिले 7 जना पक्राउ परेका छन्। अनुसन्धान जारी छ। मृतक महिलाको परिवार र अभियुक्त एउटै गाउँका हुन्। महिलाको हत्यापछि गाउँमा तनाव बढेको छ। मसलपुराका एक स्थानीयले भनेका छन्, अहिले धेरैजसो किसानले गहुँ छर्नका लागि खेत जोतिरहेका छन्। उनीहरूले 1 बिघा जोत्न रु 300 देखि 350 रुपैयाँ लिने गरेको जनाइएको छ। तेस्रो नेत्रहीन T20 क्रिकेट विश्वकपमा सहभागिता जनाउने नेपाली टोली आज भारत जाँदैछ। डिसेम्बर 5 देखि 18 तारिकसम्म हुने प्रतियोगिताका लागि 15 खेलाडी सहित 20 सदस्य नेपाली टोली आज भारत जान लागेको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदकी बोर्ड तथा कार्यकारी समिति सदस्य नन्दा बस्यालले एक कार्यक्रमका बीच विदाई गर्नुभयो। खेलहरू भारतको दिल्ली र बेंगलोरमा खेलाइने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। निमोनियाको संक्रमण सबैभन्दा बढी 5 वर्ष मुनिका बालबालिकाहरूलाई हुन्छ र त्यो उमेर समूहमा मृत्युको पहिलो कारक पनि निमोनिया नै हो। बालबालिकाहरूको मृत्यु गराउने प्रमुख रोगहरूमध्ये निमोनिया मुख्य रोग हो। निमोनिया भनेको के हो त? निमोनिया भनेको फोक्सोमा हुने संक्रमण हो। निमोनिया भएमा खोकी लाग्ने, छिटो छिटो श्वास फेर्ने, ज्वरो आउने, कोखा हान्ने हुन्छ। कडा निमोनियाले मृत्यु पनि हुन सक्छ। निमोनियाको रोकथाम तथा मृत्यु घटाउन प्रभावकारी कार्यक्रमहरू: बच्चालाई जन्मेको 6 महिनासम्म आमाको दूध मात्र खुवाउने, त्यसपछि आमाको दूधको साथसाथै थप खाना खुवाउने, नियमित खोपहरू लगाउने, नियमित हात धुने, शुद्ध खानेपानी तथा सरसफाइमा ध्यान दिने, धूम्रपान नगर्ने, घरभित्र धुवाँ कम गर्ने र वातावरण स्वस्थ राख्ने। निमोनियाको उपचार: निमोनियाको उपचार शीघ्र र सही औषधिबाट गर्नुपर्दछ। शीघ्र र सही औषधि उपचारले निमोनियाबाट हुने अधिक मृत्युलाई रोक्दछ। कडा निमोनियाबारे जनचेतना र उपचारको पहुँच सर्वसाधारणहरूको साथै दुर्गम समुदायमा पुर्याउन जरुरी छ। कस्ता बच्चालाई निमोनिया हुने जोखिम बढी हुन्छ? विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका, पूर्ण स्तनपान गर्न नपाएका, कुपोषित र जन्मदै कम तौल भएका बालबालिकाहरूमा निमोनिया हुने सम्भावना बढी हुन्छ। खाना पकाउँदा निस्कने घरभित्रको धुवाँ र धूम्रपान गर्दा निस्किएको धुवाँले साथै एउटै कोठामा धेरै मान्छेको भिडभाडले यो रोग लाग्ने सम्भावना बढाउँछ। निमोनियाको चिन्ह तथा लक्षणहरू के हुन्? ज्वरो आउने, शरीरमा काँडा उम्रने र कम्पन आउने, छिटो छिटो श्वास फेर्ने, श्वास फेर्न कठिन हुने, श्वास लिँदा र छोड्दा अस्वाभाविक आवाज आउने, कोखा हान्ने, झोल कुरा पिउन नसक्ने वा आमाको दूध राम्ररी चुस्न नसक्ने, धेरै सुतिरहने वा बिउझाउन गाह्रो हुने, नाकबाट सिङ्गान बग्ने र खोकी लाग्ने जस्तो हुन सक्दछ। त्यसकारण बच्चालाई निमोनिया हुनबाट हामीले जोगाउनुपर्छ। यी लक्षणहरू देखिएको छ भने स्वास्थ्य संस्थामा लगेर परीक्षण गराइहाल्नुपर्छ। दर्शक महानुभाव, आज हामीले जाडोमा बच्चालाई निमोनिया हुनबाट कसरी जोगाउने भन्ने विषयवस्तुमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला है त।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।